सो हे गाइज नमस्ते एन्ड वेलकम ब्याक विथ अनदर भिडियो। सो आजको यस भिडियोमा हामीले सिक्नेवाला छौँ अप्रोप्रिएट डिजाइन सेलेक्सन है। एन्ड म चाहिँ यहाँनिर तपाईँहरूलाई 2-3वटा इक्जाम्पल्स दिनेवाला छु र त्यसलाई हामीले कसरी सेलेक्सन गरेको छौँ र अप्रोप्रिएट डिजाइन्स ग्राफिक डिजाइन्समा कसरी हामीलाई युजफुल हुनेवाला छ र यसको कन्सेप्ट थ्योरिकल पार्टहरू बुझ्नेवाला छौँ। सो यहाँनिर म इक्जाम्पल्सको थ्रु भन्नेवाला छु है। यहाँनिर हेर्न सक्नुहुन्छ मैले फोटोसपमा 4वटा इक्जाम्पल्सहरू दिएको छु है। यहाँनिर अब हेर्नु, यहाँनिर बेसिक्स अब हेर्नु, अप्रोप्रिएट भनेको एउटा मिनिङ बुझ्नुपर्ने मिनिङ छ है। अप्रोप्रिएट भनेको सिमिलर विथ वर्ड्स है, त्यसमा बुझ्नु। अब हेर्नु यहाँनिर काउसती अनलाइन सप छ। सप भन्न बित्तिकै के आउँछ, एउटा ब्याग क्यारी गरेको अप्रोप्रिएट भयो यहाँनिर भनिन्छ। यसलाई अप्रोप्रिएट डिजाइन सेलेक्सन है। तर चाहिँ यहाँ आइकन्स छ अनि म एउटा भनिदिन्छु यहाँनिर यो डिजाइन्स भन्नाले नि यो आइकन्सहरू मैले चाहिँ यहाँदेखि यो चाहिँ लिएको छु है। एन्ड रिसर्च गरिरहेको थिएँ मैले अप्रोप्रिएट डिजाइन्स भनेर, यहाँनिर त्यति थिएन, त्यसैले मैले चाहिँ यो टपिक चाहिँ कभर गरेको छु। एन्ड अब हेर्नु काउसती अनलाइन सप भन्न बित्तिकै अब हेर्नु यहाँनिर सेम चिजलाई मैले अप्रोप्रिएट डिजाइन सेलेक्सनको थ्रु यहाँनिर मैले ब्यागको थ्रु जनाउन लागेको छु। यो हेर्नु, यो ब्यागले के जनाउँछ, एक किसिमको तपाईँलाई यस्तो भाइब दिन्छ कि एलिगेन्स टाइपको कि भन्न सकिन्छ कि सप हो या फिर स्टोरमा को एउटा इमेजिनेसन क्रिएट गर्छ है। एन्ड अब यहाँनिर थर्ड इक्जाम्पल्समा जान्छौँ। अब सप भन्न बित्तिकै अनलाइन सप त भनिन्छ, एक त अनलाइन हुन्छ लाइक डिजिटली होइन, डिजिटली जुन गर्न सकिन्छ घर बसेर, त्यो चाहिँ अनलाइन भयो। सप भन्न बित्तिकै एउटा अभियसली स्टोर त हुन्छ, त्यसलाई चाहिँ यहाँनिर हामीले जनाएको छौँ है, अप्रोप्रिएट डिजाइनसँग है एसोसिएट भएर आएको छ है। अब हेर्नु काउसती अनलाइन सप, अब यहाँनिर हेर्नु यसले नि सेम कन्सेप्ट जनाएको छ। अब मैले यहाँनिर के युज गरेको छु, सिम्पल आइकन है। यो चाहिँ एउटा आई थिङ्क इन्टरनेटको यो चाहिँ स्याम्पल हो। एन्ड यसले चाहिँ के जनाउँछ, एक किसिमको अनलाइन र सपको जनाउँछ। एन्ड योनिर काउसती छ। म यहाँनिर जान्छु, एउटा इक्जाम्पल्स देखाउन चाहन्छु है। एन्ड अब मैले यहाँनिर यसलाई चाहिँ यहाँनिर यो डिजाइन सँगसँगै मैले एउटा म्याप युज गरेँ। यो म्याप चाहिँ केसँग एसोसिएट छ, काउसती भन्ने लोकेसनसँग पर्टिकुलरली एरियालाई यसलाई भनिन्छ हामीले अप्रोप्रिएट डिजाइन्स है। सो यो चाहिँ ग्राफिक डिजाइनमा धेरै नै युज हुन्छ भनेर बुझिन्छ है। यो चाहिँ बेसिक्स फन्डामेन्टल थियो, त्यसैले म चाहिँ यो क्लियर गरिदिएको छु। आई होप हजुरले यो भिडियोदेखि केही न केही नयाँ कुराहरू सिक्नुभयो होला। सी यू अन द नेक्स्ट भिडियो।